जुन खालको एउटा असन्तुष्टि व्यक्त गर्नुभएको छ र त्यसको एउटा अप्सन पनि निकाल्नु भएको छ त्यो चाहिँ के हो खासमा कस्तो असन्तुष्टि निकाल्नु जुन एउटा मिल्ने खालको बाटो चाहिँ हामीले अप्नाउनु पर्छ भन्नुभएको छ नि त त्यस त्यो चाहिँ अलिकति स्पष्ट पार्दैन मिल्ने खालको बाटो भनेको त्यही हो कि मतलब यसले चाहिँ कसरी सेफ ल्यान्डिङ गर्ने जो कि डाक्टर केसीलाई पनि एक्सेप्टेबल होस् होइन अनि नेपाल सरकारलाई पनि सहज होस् हामीले पनि इन्स्टिट्युटलाई व्यतीत हुनुबाट रोक्नु पऱ्यो सबैले मतलब यसलाई चाहिँ अहिलेसम्म चाहिँ जसरी चलिरहेको छ यसलाई जीवन्तमा राख्नु पऱ्यो नहुनुको लागि अब मिट मिट त्यो अघि राजीनामा दिने त्यस्तो केही सहमतिको बिन्दुमा आयो कि आएन त्यस्तो कुराहरू चाहिँ भएको छैन डाक्टर साहब अब जुन आजदेखि तपाईँहरूले चाहिँ इमर्जेन्सी बाहेकका सबै सेवा चाहिँ जुन सहभागी हुनु भएन के को लागि हो त्यो अनि कहाँ कहाँ तपाईँहरू सरिक भएन आज चाहिँ आजदेखि अब हाम्रो यो 18 दिन भइसक्यो तपाईँलाई थाहा नै छ हाम्रो जुन चाहिँ वार्ता भइरहेछ त्यो पनि निष्कर्ष दिन पनि वार्ता अहिले भइरहेछ र सरको स्वास्थ्य हेर्नुहोस् अहिले त आइसीमा पुऱ्याउनु पर्ने जस्तो पनि बेला भइसक्यो यो भएको हुनाले हामी रेजिडेन्ट डक्टर्सहरू बाध्य भएर हामी यो कदम हामीले चाल्नु परेको हो हाम्रो इमर्जेन्सी बाहेकका अन्य हाम्रो शैक्षिक कार्यक्रमहरूमा चाहिँ हामी सहभागी नहुनु भएका छन् बन्दै भने चाहिँ भएको छैन सेवा त प्रभावित छ नि हजुर यो हाम्रो अब यो प्रश्न कसरी राखौँ भन्दाखेरि अहिले 18 दिन हुँदासम्म पनि सरकारले गोविन्द सरले जुन चाहिँ यो 3 करोड जनताको लागि उठाएको मागहरू अहिलेसम्म किन मौन भएर बसेछन् र यसको चाहिँ निष्कर्षमा किन पुर्याउन सकेनन् जनताले